यो 5औं अध्यायको हैन टाढा गर्दाखेरि आवाज सानो हुँदैन। माइकिङ छ हामीले यो प्रसङ्गमा यो 5औं अध्यायको गरिरहेको थियौँ हैन। यसमा यो कर्म सन्यास योग भयो नि त। अब यो कर्म सन्यासमा यसमा चाहिँ के चर्चा छ भने कर्मको पनि चर्चा छ, सन्यासको पनि चर्चा छ। दुवैमा के अन्तर छ र दुवैमा समानता के छ यसको पनि चर्चा छ कि। विशेष चाहिँ अब समानतामा दुइटै अन्ततगत त्यही लक्ष्यमै पुर्याउनुको लागि भएको हुनाले चाहिँ एउटालाई कर्मयोग अर्कोलाई साङ्ख्ययोग भनेर भनिएको छ नि त। कर्मयोगद्वारा पनि पुग्ने चाहिँ त्यही नै हो, त्यही तत्त्वमै। र साङ्ख्ययोगद्वारा सन्यासद्वारा पनि पुग्ने त्यही नै हो। कर्मयोगमा पनि त्यागको भावना छ, त्याग नभइकन कर्मयोग सम्भव छैन। अनि फलासक्ति नत्यागिकन, फलप्रतिको वासना नत्यागिकन कर्मप्रति आसक्ति छुट्दैन र कर्मको बन्धन छुट्दैन नि त। त्यो भावनाले चाहिँ कर्तव्य कर्मलाई चाहिँ गर्दै गयो भने त्यहाँ मोक्षसम्म पुगिन्छ। साथसाथमा अब सन्यासमै भइसकेपछि सन्यासमा त त्याग त कर्मको पनि भयो, कर्मफलको पनि त्याग भयो, दुइटै भइहाल्यो। कर्मयोगमा चाहिँ फलको मात्रै त्याग भयो। यो दुइटामा यति अन्तर भयो है। फलकै त्याग गर भनेर भनेको छ र कर्म गर्दै जाऊ राम्रो भनेर भनेको त्याग नै पर्छ त भनेर। आसक्ति त पहिले होइन, त्याग नभइकन चाहिँ हुँदैन। दुइटैमा चाहिँ त्याग गर्नु, आसक्तिको पनि त्याग हुन्छ बिस्तारै। आसक्ति छुट्दै गएपछि फलको पनि बिस्तारै फल पनि छुट्दै जान्छ। आसक्ति छुटेपछि फलको पनि योगको कुरा गरेको छ हैन सुरुमा। हो, अर्जुनले प्रश्न चाहिँ त्यही गरे यहाँ। तर यहाँ त्यसमा सन्यास योगकोले पनि हुन्छ भनेको छ, तर त्यसमा सहज भनेर शब्द आछ क्यारे होइन र? हो, यसमा चाहिँ सहज हुन्छ भनेको विशेष हुन्छ भनेर बताएको छ हैन। कर्मयोगको विशेषता भनेर खासियत चाहिँ विशेषता चाहिँ कर्मयोगमा छ, सन्यासमा भन्दा पनि भनेर यो सुरु नै यसैबाट भएको हो। अर्जुनको प्रश्न पनि केबाट भन्दा तपाईँले कर्मको बारेमा पनि बताउनु भयो, कर्मयोगको बारेमा, फेरि ज्ञानको पनि सन्यासको पनि प्रशंसा गर्नुभयो। अब दुइटैको प्रशंसा गरेपछि कुन चाहिँ गर्ने भन्ने निर्णय नभएपछि अर्जुनले प्रश्न गरे हो नि त। कतिखेर ज्ञानको प्रशंसा गरिदिनुहुन्छ, सन्यास बडा उत्तम हो भन्नुहुन्छ, कतिखेर कर्मयोगको पनि चर्चा गरिदिन्छ, कर्मयोगद्वारा पनि त्यो तत्त्व प्राप्त हुन्छ, यो पनि श्रेष्ठ छ भन्नुहुन्छ। यी दुइटै के हो त भनेर अर्जुनको प्रश्न थियो नि त। त्यो प्रश्नअनुसार भगवान्ले यहाँ उत्तर के दिनुभयो भन्दाखेरि कर्मयोग चाहिँ सन्यासभन्दा विशेष छ, यसले विशेषता राख्छ, यसमा श्रेष्ठता छ। किनभने कर्म स्वाभाविक रूपबाट व्यक्तिले गरेकै हुन्छ। त्यो कर्ममा चाहिँ कर्तव्य बुद्धि राखेर, ईश्वरार्पण बुद्धि राखेर आसक्ति छोडेर गऱ्यो भने त्यही जुन कर्म बन्धनको कारण थियो त्यही मोक्षको प्रति कारण बन्छ नि त। यो विशेषता आयो। यो हिसाबले पनि होला कि जो कर्म सन्यास छन् नि, के अरे कर्म सन्यासी ज्ञान सन्यासी होइन, ज्ञान सन्यासी गर्न नसक्नेहरूको लागि चाहिँ नि उनीहरूकै लागि हो यो। डाइरेक्ट ज्ञान सन्यास त सबैलाई सम्भव छैन नि त। यो कुरो अब यो 12मा आउँदैछ यो कुरो होइन। यो दुईटा मार्ग किन भयो त? सिधै सन्यास लिएर सबैलाई मोक्ष डाइरेक्ट दिए भइहाल्यो नि त। कर्मको बिचमा यो घुमाउरो बाटो किन घुमाएको त भन्दाखेरि यो के छ भन्दा सबैलाई कर्म त्याग सम्भव छैन। पूर्णतः कर्म त्याग गरेर संसारमा कसो भने सबैले यो अपनाउन सक्दैनन्। त्यसको लागि चाहिँ कर्म गरिरहँदा पनि त्यसबाट चाहिँ जुन सन्यासीहरूले फल पाउँछन् त्यो फलको लागि यदि प्रयास गरियो भने त विपरीत बाटोले पनि त्यही फल दियो भने यही कर्मको चाहिँ विशेषता हो नि त, खासियत यही हो। जुन कर्मलाई छोडेर सन्यास लिएर जुन मोक्षको प्राप्तिको लागि हिँडेका थिए नि त्यही बाटो चाहिँ कर्म गरेर जसले चाहिँ बन्धन दिन्थ्यो त्यसै बाटो पनि कसरी के हुने भयो भन्दाखेरि यो कर्मयोगले चाहिँ मोक्षको बाटो खोलिदियो नि त। त्यही भएर यो विशेषता हो भन्ने कुरा। त्यही भएर चाहिँ होइन अब कर्मयोग गर्ने किन त यो कुरो चाहिँ 11 देखि सुरु आउँदैछ होइन। कायेन मनसा बुद्ध्या
केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गम त्यक्त्वात्मशुद्धै। यसको प्रयोजन चाहिँ यहाँ अब स्पष्ट रूपबाट भन्दै हुनुहुन्छ। यद्यपि पहिला चाहिँ साङ्ख्य योग पृथकवाला प्रबोधन पण्डितः दुइटै कसो भन्दाखेरि सन्यास र कर्म छुट्टा छुट्टै होइन नि, एउटै हुन्, किनभने लक्ष्य एउटैमा पुर्याउँछन् भनेर बताइयो। यो चाहिँ समग्र दृष्टिमा भनियो। तर सूक्ष्म दृष्टि राख्दाखेरि त कर्मले चाहिँ होइन वास्तवमा त्यो मोक्षको श्रेणीमा डाइरेक्ट चाहिँ पुर्याउँदैन, बिस्तारै पुर्याउँछ माध्यमद्वारा। कर्मयोगले चाहिँ अन्तःकरण शुद्धि गराएर अन्तःकरण शुद्ध भएपछि मात्र त्यसमा ज्ञानको आविर्भाव हुन्छ र ज्ञान भइसकेपछि पूर्णत सन्यास तब मात्रै छ। तत्त्वज्ञान भएपछि मात्रै के छ भन्दा वास्तविक सन्यास हुन्छ। त्योभन्दा पहिला चाहिँ के छ भन्दाखेरि लिङ्ग सन्यास मात्रै हो। हेर्दा चिन्ह चाहिँ के छोडे जस्तो छ, तर भित्रको वासना कामना इच्छाहरू त सर्वथा छुटेको हुँदैन नि त। बाहिरबाट केही हदमा छोडे पनि, अलिअलि छोडे तापनि, तर भित्रपट्टिको त्यो वासना त सर्वथा छुट्या हुँदैन। त्यो छुट्नलाई चाहिँ तत्त्वज्ञान हुनैपर्छ। त्यसको लागि उसमा जिज्ञासा चाहिन्छ, प्यास चाहिन्छ, चाहिन्छ। अब त्यसको लागि पनि छुटिसकेको चाहिँ अच्छा हुँदैन। त्यो भावनाले चाहिँ सन्यास लिएर पनि मतलब बाह्य लिङ्ग सन्यास लिएर पनि तत्त्वज्ञान भएको छ भने छैन भने चाहिँ पूर्णत सन्यास हुँदैन। पूर्णत परित्याग सम्भव छैन, केही न केही भित्र बसि नै रहन्छ। अत पूर्णत सन्यास हुनको लागि योग्यता प्राप्त गर्नु पर्यो। त्यसको लागि के भन्दाखेरि अन्तःकरण शुद्ध हुनु पर्यो। अन्तःकरण शुद्धि केले हुन्छ भन्दाखेरि कर्मयोगले नै हुन्छ। त्यसैको लागि कर्मयोगको यहाँ निरूपण गरियो। यही कुरो भनिदिन्छ योगीहरूले, कर्मयोगीहरूले चाहिँ कर्म किन गर्छन् त भन्दाखेरि कायेन मनसा बुद्ध्या, शरीरद्वारा पनि कर्म गरिएको हुन्छ, मनद्वारा पनि के भन्दाखेरि कर्म गरिएको हुन्छ, र बुद्धिद्वारा पनि, र केवल इन्द्रियहरूद्वारा पनि, हात खुट्टाहरूद्वारा पनि, आँखाद्वारा, नाकद्वारा, कानद्वारा होइन, इन्द्रिय यी सबैद्वारा संयुक्त रूपमा पनि हुन्छ र केवल अलग अलग इन्द्रियद्वारा पनि हुन्छ। कहिलेकाहीँ के छ भन्दाखेरि शरीर मन बुद्धि इन्द्रिय सबै मिलेर कर्म गरिरहेका हुन्छन्। कहिले केवल ध्यानमा बसेको बेला केवल मनले मात्रै गर्छ, कहिले के छ भने बुद्धिले मात्रै राम्रो राम्रो निश्चय गरेर, परमात्माको निश्चय गरेर, शुद्ध निश्चय गरेर बुद्धिले मात्रै कर्म गरेको हुन्छ। यसरी चाहिँ योगीले चाहिँ शरीरको माध्यमद्वारा, इन्द्रियको माध्यमद्वारा, बुद्धिको माध्यमद्वारा जुन कर्म गरिरहेका हुन्छन्, किन गर्छन् भन्दाखेरि सङ्गम त्यक्त आत्मशुद्धै, आत्मशुद्धिको लागि। आत्मा भन्नाले यहाँ चाहिँ विशुद्ध आत्माको कुरो गरियो होइन। आत्मा भनेको अन्तःकरण, चित्तको कुरा आउँदैछ। आत्मा शब्दको प्रयोग संस्कृतमा विचित्र गरिएको छ कि आत्मा कहिलेकाहीँ जीवात्मालाई नै भनिन्छ। प्राय प्रसिद्ध चाहिँ आत्मा भनेपछि जीवात्मा नै बुझिन्छ। आत्मा शब्द कहिलेकाहीँ परमात्मालाई पनि प्रयोग गरिन्छ। त्यही आत्मा शब्द इन्द्रियहरूलाई पनि प्रयोग गरिन्छ। कहिलेकाहीँ शरीरलाई पनि आत्मा भनिन्छ, कहिलेकाहीँ छोरालाई पनि आत्मा भनिन्छ होइन, यो त मेरो आत्मा भन्छ होइन। कहिलेकाहीँ धन सम्पत्तिलाई पनि आत्मा भनिन्छ। मतलब ठाउँ हेरेर अर्थ लगाउनु पर्ने हुन्छ। यहाँ आत्मशुद्धिको लागि भनेको हुनाले चाहिँ आत्मशुद्धि भन्नाले यहाँ चित्तको शुद्धि, चित्तशुद्धिकै लागि मात्रै प्रयोजन छ यो कर्मको। अत योगीहरूले चाहिँ योगिनः कर्म कुर्वन्ति, योगीहरूले चाहिँ कर्म गरेका छन्। कसरी गर्छन् भन्दाखेरि सङ्गम त्यक्त, कर्म त गर्ने तर कर्मप्रतिको आसक्ति चाहिँ नराखिने। यसरी चाहिँ योगीहरूले कर्म गरेका हुन्छन्। आसक्तिलाई छोडेर चाहिँ कर्मयोगले कर्म गर्छन्। यही के छ भन्दाखेरि कर्मयोगको मूल प्रयोजन हो। कर्मयोगद्वारा अन्तःकरण शुद्ध हुने भयो, अन्तःकरण शुद्ध भइसकेपछि ज्ञानको अधिकारी हुने भयो, ज्ञानको अधिकारी भइसकेपछि अब तत्त्वज्ञान हुन्छ, तत्त्वज्ञान भइसकेपछि पूर्णत के छ भन्दाखेरि उसको सन्यास सम्भव हुन्छ। आत्मशुद्धिको लागि आत्मशुद्धि कि चित्तशुद्धि अर्थात् चेतन शुद्धिको लागि? आत्मशुद्धि भने त्यही त आत्म शब्दको अर्थ यहाँ आत्मा भनेको चित्त, मनको शुद्धि, चित्तलाई भन्यो। आत्मा भनेको चित्त, त्यसलाई इङ्गित गरिएको छ। आत्मा शब्दको अर्थ नै यहाँ चित्त हो। यहाँ आत्मा भनेर चाहिँ चेतना अर्थ लिने होइन, अथवा परमात्मा नि लिने होइन। मात्र हो भने त जब चेतनाको शुद्ध भएपछि नै अनि बल्ल आत्मा स्थितिमा पुग्ने होइन। यो कसो छ भने नि चेतना भन्नु, आत्मा भन्नु होइन, एउटै अर्थ। एउटा चाहिँ सामान्य चेतना चाहिँ के अर्थमा हुन्छ भन्दाखेरि बुद्धिमा प्रतिबिम्बित भएको त्यो आत्माको जुन स्वभाव छ त्यसलाई पनि चेतना भनिन्छ। ठिक छ। जस्तै मनले सङ्कल्प विकल्प गर्छ, बुद्धिले थाहा पाउँछ होइन। अब बुद्धिमा रहेको जुन प्रतिबिम्ब छ त्यसलाई पनि चेतना भनिन्छ। ठिक।
तर वास्तवमा चेतना भन्नाले चाहिँ केलाई भनिन्छ भन्दाखेरि आत्मतत्त्वलाई नै भनिन्छ। चेतन तत्त्व भन्ने बित्तिकै आत्मतत्त्व भन्ने बुझिन्छ, परमात्मा तत्त्व भन्ने बुझिन्छ। त चेतनको शुद्धि भनेर भन्न चाहिँ अब लोकमा प्रयोग हुन्छ, व्यवहार हुन्छ। चेतन शुद्धि भन्न खोजेको पनि तात्पर्य के छ भन्दाखेरि त्यहाँ चेतन भने आत्माको शुद्धि भन्न खोजे होइन, चेतना भनेर चाहिँ बुद्धिलाई अथवा मनलाई नै भन्न खोजेको त्यहाँ। अशुद्ध चेतनालाई जीव आत्मा पनि भन्न सकिन्छ। अब यो कस्तो भने यो शब्दहरूको घोलमाल मात्रै हो कि। अब कुन शब्दलाई कुन अर्थमा प्रयोग गरिएको छ भन्ने बुझिएन भने सबै गडबड हुन्छ होइन। मूल अर्थमा चाहिँ चेतन शब्दको अर्थ आत्मा नै हुन्छ। आत्मा चेतनमा कुनै फरक छैन, एउटै अर्थ हो। तर सामान्य व्यवहारमा चाहिँ चेतना बिग्रियो भन्छन् होइन। त्यस्तो चाहिँ के छ भन्दाखेरि बुद्धि अर्थमा, मन अर्थमा त्यो चेतना शब्दको प्रयोग हुन्छ फेरि। यसरी चाहिँ शुद्धिको लागि चेतनाको शुद्धि भनौँ, चेतना शुद्धि भन्नाले चाहिँ यहाँ मनको शुद्धिको लागि नै कर्मयोगीले कर्म गर्दछन्। कसरी गर्छन् भन्दाखेरि आसक्तिको त्याग गरेर। अब यो सन्यासको पहिलो सिँढी भयो नि त। सन्यासमा कर्म पनि त्याग हुन्छ, कर्मको पनि त्यहाँ त्याग भइन्छ। त त्योभन्दा पहिला फलको त्याग नगरिकन, आसक्तिको त्याग नगरिकन कर्म त छुट्दैन नि त। त्यही भावनाले कर्म सन्यासको लागि योग्य बनाउनको लागि कर्मयोगको उपयोग हुन्छ। कर्मयोगमा के हुने भयो, पहिला फलको आसक्ति छुट्यो, फलासक्तिद्वारा अन्तःकरण शुद्ध हुने भयो। अन्तःकरण शुद्ध भइसकेपछि त्यस्तो शुद्ध अन्तःकरणमा ज्ञानको योग्यता आउँछ। त्यस्तो अन्तःकरणमा यदि ज्ञान पस्यो भने गुरुले उपदेश दिइसकेपछि अनि के हुन्छ भन्दाखेरि सन्यास स्वतः नै हुन्छ। यो कुरा हो। अब यो कुरोलाई अझै स्पष्ट पार्दै हुनुहुन्छ 12 मा होइन। युक्तः कर्मफलं त्यक्त्वा शान्तिम् आप्नोति नैष्ठिकः नैष्ठिकीम् अयुक्तः कामकारेण फले सक्तो निबध्यते। युक्तः कर्मफलं त्यक्त्वा, योगीले चाहिँ, युक्त भनेको यहाँ योगी, योगी भनेको कुन चाहिँ कर्मयोगी। कर्मयोगीले चाहिँ के छ भन्दाखेरि कर्मफललाई त्यागेर, यहीँ कर्मफलको कुरा आएर त्यहाँ उता बोलाउनु मन भयो होला। त्यसपछि यहाँ के कुरो बताइदिन्छ भन्दाखेरि युक्तः कर्मफलं त्यक्त्वा, योगी जो छ उसले चाहिँ कर्मफललाई छोडेर, पहिला चाहिँ कर्मफलको आसक्तिलाई छोडेर भनेको थियो। अब त्यसपछि हेर्नुहोस् यहाँ कर्मफललाई पनि उल्लेख हुँदैछ। सुरुमा कर्मफलको आसक्ति नै छोड्नुपर्ने हुन्छ। त्यो आसक्ति छोड्दै गएपछि अन्तःकरण शुद्ध हुन्छ। अन्तःकरण शुद्ध भइसकेपछि अब ऊ सन्यास उसमा स्वतः आउँछ कि। यो क्रमबद्ध भयो नि त। फलप्रति आसक्ति नरहेपछि बिस्तारै बिस्तारै उसले फल पनि छोडिदिन्छ। आसक्ति पहिले छोड्न गाह्रो छ नि त। आसक्ति नछोडिकन फल मात्र छोड्यो भने पछि फेरि त्यो आसक्तिले फलमा बाँधिदिन्छ। त कर्मयोगी जुन युक्त छ, युक्तको अर्थ योगी अर्थ हुन्छ। युक्त यहाँ गीतामा जहाँ जहाँ योगी भनिएको छ नि त, प्राय धेरै जसो चाहिँ योगीको अर्थ यहाँ कर्मयोगी भन्ने अर्थ लाग्छ। त कर्मयोगीले चाहिँ यसरी चाहिँ पहिला फलासक्तिलाई छोड्छ, फलासक्तिद्वारा अन्तःकरण शुद्धि भइसकेपछि कर्मफललाई पनि छोडिदिन्छ। यसरी चाहिँ कर्मफललाई पनि छोडेपछि के हुने भन्दाखेरि यो अब पूर्ण सन्यासी गर्नुहोस्। पहिला आसक्तिलाई छोड्दाखेरि कर्मयोगी भयो। त्यही कर्मयोगी बिस्तारै बिस्तारै के छ भन्दाखेरि सन्यासतर्फ गएर सन्यासी बन्ने भयो नि त। कर्मफललाई पनि त्याग दिन्छ। यसरी चाहिँ उसले के गर्छ भन्दाखेरि कर्मफललाई पनि त्यागिसकेपछि अब कर्मफललाई पनि त्यागिसकेपछि ज्ञानको जुन पराकाष्ठा स्थिति छ त्यसलाई प्राप्त गरेपछि उसले नैष्ठिकीम् शान्तिम् आप्नोति, उसको स्थिर जुन शान्ति छ नि, निरन्तर बनिरहने जो आत्यन्तिक शान्ति छ, मोक्ष अर्थ यहाँ उसलाई प्राप्त गर्छ। कर्मयोगी नै के हुन्छ भन्दाखेरि फलासक्ति त्याग्दै कर्मफलको पनि त्याग गरेर सन्यासी बनेर के गर्छ, मोक्षको भागीदार बन्दछ। यदि ऊ कर्मयोगी नै बनेको छैन भने अयुक्त योगी त छैन, उसले कर्मयोगको अभ्यास गरेका छैन, यानि उसले फलको आसक्तिलाई छोड्ने प्रयासै गरेका छैन भने त्यस्तो किसिमको व्यक्ति चाहिँ के हुन्छ, काम कारेण फले सक्तो निबध्यते। कामनाको कारणले गर्दाखेरि, आसक्तिको कारणले गर्दाखेरि फलमा ऊ बाँधिएको छ। किनभने कर्मयोगी त ऊ बन्न सकेन। कर्मयोगी भनेको फलको आसक्ति उसले छोड्न नसकेको कारणले गर्दाखेरि कर्मलाई कर्तव्य दृष्टिले मात्र उसले गर्न सकेका छैन।
काम्य दृष्टिले भोग प्राप्त गर्ने दृष्टिले यदि कर्म गरिरहेको छ भने ऊ भोगमै बाँधिएको छ। यस्तो किसिमको अकर्मयोगी चाहिँ जो कर्मयोगी बन्न सकेको छैन उनीहरू चाहिँ कामनाको कारणले गर्दाखेरि अनेकौँ प्रकारका कामनाको कारणले गर्दाखेरि फलमा नै आसक्त हुन्छ र त्यसै कारणले गर्दाखेरि त्यसैमा बाँधिएर ऊ मोक्षको भागीदार बन्दैन। अब यस्ता किसिमका कर्मयोगीहरू जसले चाहिँ बिस्तारै बिस्तारै कर्मयोगको अभ्यास गर्दै गएपछि कर्मयोगको पूर्णतालाई प्राप्त गर्छन् नि उनीहरूले चाहिँ वास्तवमा कर्म गरे पनि कर्म गरेको हुँदैन। त्यो कुरोलाई स्पष्ट पार्दै हुनुहुन्छ। सर्वकर्माणि मनसा सन्न्यस्यास्ते सुखम वशी नवद्वारे पुरे देही नैव कुर्वन् न कारयन्। वास्तवमा यस्ता किसिमका जो कर्मयोगी छन् फलाशक्तिलाई छोड्दै कर्म फललाई पनि त्यागिसकेका छन्। कर्म त गरिरहेका छन् तर कर्म फललाई त्यागिसकेपछि जब उनीहरू कर्मनिष्ठालाई पूर्णता प्राप्त गर्छन् नि कर्मयोगको निष्ठालाई उनीहरूले चाहिँ सर्वकर्माणि मनसा सन्न्यासिस्ते कर्म त शरीरद्वारा इन्द्रियद्वारा बुद्धिद्वारा त भइ नै रहेछ तैपनि पहिला फलाशक्ति छुट्यो त्यसपछि फल पनि छुटेको कारणले गर्दाखेरि कर्महरू हुँदाहुँदै पनि कर्महरूलाई सर्वथा उनले मनले त्यागिदिसकेका हुन्छन्। सर्वकर्माणि मनसा सबै कर्महरूलाई चाहिँ मनले नै उनीहरूले त्यागिसकेका हुनाले चाहिँ मनमा अब त्यो कर्महरू छुँदैनन्। किनभने उनीहरूको अभ्यासै त्यस्तो किसिमको भइसकेको छ कर्मयोगीको। आस्ते सुखम भएपछि यस्ता व्यक्ति जो कर्मयोगीहरू छन् उनीहरू चाहिँ सुखपूर्वक रहन्छन्। नवद्वारे पुरेदेखि उनीहरू कहाँ रहन्छन् भन्दाखेरि 9वटा द्वार भएको ढोका भएको यो जुन सहर छ नि मनुष्यको शरीर एउटा सहरको समान छ हैन। जसरी सहरमा अनेकौँ प्रकारका द्वार हुन्छन् हैन, मूलद्वारहरू हुन्छन् नि त, प्रवेशद्वार हुन्छ नगरमा। जस्तै कहीँ अब सहरहरूमा जानु पर्यो भने यो नगरपालिकामा तपाईको स्वागत छ भनेर ढोका लगा हुन्छ नि त। त्यस्तै किसिमले यो शरीरमा पनि के छ भन्दाखेरि 9वटा द्वारहरू छन्, छिद्रहरू छन्। यस्तो 9वटा द्वार रहेको जुन यो शरीर छ पुर छ यस्तो शरीरमा चाहिँ देही जो जीवात्मा छ बस्छ। कसरी बस्छ भन्दाखेरि नैव कुर्वन् न कारयन्। उसले नगर्छ न गर्न कसैले लगाउँछ। वास्तवमा अब के छ भन्दाखेरि कर्महरू त शरीर मन इन्द्रियद्वारा यी त्रिगुणात्मक भएको हुनाले जडद्वारा नै कर्म हुन्छ। तर चेतनको त्यसमा तादात्म्य अध्यास भएको कारणले गर्दाखेरि चेतनले गरे चाहिँ प्रतीत हुन्छ। हेर्नुहोस् गर्ने मनले नै हो, इन्द्रियले नै हो, बुद्धिले नै हो, शरीरले नै हो यिनीहरूको माध्यमद्वारा। तर यिनीहरूले गरे पनि जबसम्म ज्ञान रहिरहन्छ तबसम्म चाहिँ गरेको भ्रम चाहिँ कसलाई हुन्छ भन्दाखेरि मैले गरेँ भनेर चेतनलाई भ्रम हुन्छ नि, जीवात्मालाई। तर अब जो कर्मयोगी कर्मनिष्ठामा परिपूर्ण भइसकेको छ त्यो व्यक्तिले फलाशक्ति छोड्यो, फलाशक्तिद्वारा अन्तःकरणलाई शुद्ध गर्यो, अन्तःकरण शुद्ध भइसकेपछि फलको पनि परित्याग गरिसकेको हुनाले सबै कर्महरूलाई चाहिँ उसले मनद्वारा नै सर्व छोडिसक्यो। यी सबै कर्महरू के भइरहेछ भन्दाखेरि इन्द्रियद्वारा, मनद्वारा, बुद्धिद्वारा नै भइरहेछ भन्ने कुरो बुझ्यो। अब यस्तो किसिमको कर्मयोगी वास्तवमा के छ भने हेर्दा कर्मयोगी हो तर हुन चाहिँ ज्ञानयोगी बन्न पुगिसक्यो। कर्मयोगमा नै परिपूर्ण भइसकेपछि ऊ ज्ञान योगमा पुग्दछ। अत यस्तो व्यक्ति चाहिँ सबै कर्म गरेर पनि मनमा त्यसको कुनै पनि प्रभाव नहुने भएको हुनाले चाहिँ ऊ सारा कर्मद्वारा माथि उठेर चाहिँ आनन्दपूर्वक यो शरीरमा बस्छ। न ऊ केही कर्म गर्छ न उसले केही कर्म गराउन नै लगाउँछ। यो चाहिँ अब सन्यासीहरूलाई पनि लागु हुन्छ, ज्ञाननिष्ठा प्राप्त भइसकेको सन्यासीहरूलाई र कर्मनिष्ठामा परिपूर्ण भएका जसले कर्मनिष्ठामा परिपूर्ण भएर तत्त्वज्ञानलाई प्राप्त गरे उनीहरूको नि यही स्थिति हो। हेर्दा जस्तै जनकहरूको कर्मयोगीका श्रेष्ठ उदाहरणको रूपमा जनक आदि आउँछन्। कर्म गरिरहेछन् तै पनि उनीहरूको स्थिति के छ भन्दाखेरि न कर्म गरेका छन् न कर्म गराउन नै लगाएका छन्। गर्दा पनि गर्दैनन्, गराउँदा पनि गराउँदैनन्। यो दुईटै स्थिति उनीहरूको हुन्छ। बाहिर हेर्दाखेरि चाहिँ गरिरहेछ गराइरहेछ भन्ने जस्तो हुन्छ, मनबाट चाहिँ सबै छोडिसकेको छ। र कर्मको कुरो आउँदाखेरि चाहिँ वास्तवमा अब ईश्वरद्वारा नै सबै चिज भएको छ। अब यहाँ ज्ञानको चर्चा हेर्नुहोस्, कर्मनिष्ठा कर्मयोगको निष्ठा परिपूर्ण भइसकेपछि ज्ञान निष्ठामा नै पुग्छ क्या कुनै पनि हालतमा अन्ततगत। त्यही भएर यहाँ कर्मयोगी भएर पनि के छ भन्दाखेरि ज्ञानीका लक्षणहरू यसमा देखियो परिपूर्ण भएको कारणले गर्दा। अब यो कर्म चाहिँ वास्तवमा के छ भन्दाखेरि कर्म गर्नलाई इन्द्रिय संसाधन सबै चिजहरू चाहिन्छ नि त। अब यो सबै ईश्वरले गराएको जस्तो देखिन्छ
अज्ञानीहरूको लागि चाहिँ ईश्वरले नै के छ भन्दाखेरि कसैलाई कर्ता बनाउँछ होइन, त कर्ताद्वारा कर्म गराएको छ, अलग अलग देखाएको देखिन्छ। तर अब ज्ञान निष्ठामा पुगिसकेपछि वास्तवमा ईश्वरले के यो गराइरहेछ त भन्दाखेरि छैन। ज्ञान निष्ठाको स्थितिमा भन्दाखेरि न कर्तृत्वम न कर्माणि लोकस्य सृजति प्रभुः न कर्मफल संयोगम स्वभावस्तु प्रवर्तते। अब न कर्तृत्वम न कर्माणि, प्रभु मतलब जो स्वामी छन् ईश्वर, ईश्वरले वास्तवमा कसैलाई कर्ता पनि बनाउने होइन, कर्ताद्वारा कुनै कर्म पनि उसले बनाउने होइन। लोकस्य मतलब यस संसारमा जगतमा जति पनि कर्महरू छन् ती कर्महरू के ईश्वरले बनायो त? कर्म गर्ने जुन कर्ता छ उनीहरूलाई पनि ईश्वरले बनायो त भन्दाखेरि ईश्वरले कसैलाई कर्ता पनि बनाउँदैन, कसैको कर्म पनि उसले बनाउँदैन। यो सबै के छ भन्दाखेरि मायाको कारणले गर्दाखेरि जीवले गरिरहेछ, ईश्वरले गराइरहेछ भन्ने प्रतीति मात्रै भयो। न कर्मफल संयोगम, कर्ता पनि कसैलाई बनाउँदैन, त्यो कर्ताको कर्म पनि उसले ईश्वरले सृष्टि गर्दैन, र कर्मबाट हुने फल पनि ईश्वरले दिँदैन। हेर्नुहोस्, यो चाहिँ के छ भन्दाखेरि तथ्यको कुरो हो। यो पारमार्थिक परम सत्यलाई हेर्दाखेरि ईश्वर जो परब्रह्म परमात्मा हुनुहुन्छ ऊ के छ भन्दाखेरि सबै चिजबाट निरपेक्ष छ। उसको उपस्थितिमा सबै काम भए तापनि वास्तवमा उसले के छ भन्दाखेरि कसैलाई केही पनि गराउँदैन। तर कसो भन्दाखेरि ईश्वरले गराइरहेछ, ईश्वर त त्यही शक्ति हो। ब्रह्म चाहिँ के छ भन्दाखेरि स्वभावस्तु प्रवर्तते, ईश्वरमा रहेको जुन माया शक्ति छ नि, त्यो माया शक्तिले गर्दाखेरि चाहिँ स्वभावले नै यो सबै गराइरहेछ भन्ने कुरा होइन त। यहाँ स्वभाव शब्दको अर्थ यो सबै कर्ता पनि स्वभावले बनाउँछ व्यक्ति, जुन म गर्छु भनेर होइन, मैले यो खेत खने, मैले यो घर बनाएँ, मैले यो देश बनाएँ, जति पनि यो कर्तृत्व छ नि, आफूले आफूलाई म गर्नेवाला भन्ने जुन भावना जो बनाउँछ नि, त्यो कहाँबाट आउँछ नि? स्वभावले नै। यो स्वभावको यो स्वभाव शब्दको अर्थ चाहिँ सबैले अलग अलग गरेका छन् होइन। प्रकृति भनेर गरेका छन्, कसैले के गरेका छन्। आचार्य शङ्करजीले चाहिँ स्वभाव भनेको स्व भनेको आफ्नो स्वरूप परमात्मा, परब्रह्म परमात्मा स्व नै भयो, स्वयं भयो। त्यसमा बस्ने भाव, परमात्मामा बसेको के छ भन्दाखेरि माया बसेको छ, अज्ञान बसेको छ, प्रकृति बसेको छ। ठिक छ, त्यही अज्ञानबाट के छ भन्दाखेरि संस्कारहरू बसेका छन् होइन। अज्ञान भनेपछि अज्ञानका साथसाथमा अज्ञानजन्य संस्कारहरू भावनाहरू बसेका छन्। त्यही संस्कारले भावनाले नै के गराउँछ भन्दाखेरि व्यक्तिलाई कर्ता बनाउँछ, व्यक्तिलाई कर्म गर्न लगाउँछ, र कर्मकै अनुसार के छ भन्दाखेरि फल पनि भोग्न लगाउँछ। यसरी चाहिँ वस्तुत परमात्माको वास्तविक स्वरूप के छ भन्दाखेरि ऊ कर्ता पनि होइन, कसैलाई कर्म गर्न पनि लगाउँदैन, र कसैको कर्मफल पनि उसले दिँदैन। यस हिसाबले त सोलाई नै प्रकृतिले गराइराखेको देखियो स्वयं हो, स्वभावले नै प्रकृतिले नै गराएको छ, मायाले नै गराएको छ सोलाई। सो भन्दा आत्मतत्त्वलाई, परमात्मा तत्त्वलाई प्रकृतिद्वारा सञ्चालित गराइएको देखिएको छ। वास्तवमा त्यो पनि गरेको छैन। माया पनि कसको अधीनमा छ भन्दाखेरि ईश्वरकै अधीनमा छ नि त। अब ईश्वरले यहाँ के भन्दै हुनुहुन्छ, यो सबै स्वभावले गराएको हो, मैले केही गराएको छैन। सबै आफआफ्नो स्वभाव अनुसार के छ भन्दाखेरि दौडिरहेछन्, खाइरहेछन्, भोगिरहेछन् होइन। आफआफ्नो स्वभावले नै गरेका हुन्। स्वभाव भनेको के छ भन्दाखेरि माया हो, अज्ञान हो। अज्ञानको कारणले गर्दाखेरि पूर्व वासनाहरू जोडिएका छन्, संस्कारहरू जोडिएका छन् होइन। अब यो एक साथमा जोडियो, जस्तै अज्ञान भयो आफ्नो स्वरूपलाई चिनेन। यहाँ यसरी यो प्रक्रिया लामो छ कि। अज्ञान भनेको मायाको पर्दाले के छ भन्दाखेरि के तथ्य हो भन्ने बुझेन। हेर्नुहोस्, चेतन तत्त्वलाई बुझेन। चेतन तत्त्व नबुझेपछि त्यो चेतन तत्त्वले आफूले आफूलाई के ठान्यो भन्दाखेरि जड सम्झ्यो, जडले आफूले आफूलाई चेतन सम्झ्यो। दुइटैको एउटा ढिक्को भयो। ढिक्को भइसकेपछि अब शरीरमा हुने, मनमा हुने जति पनि गुणधर्महरू छन् त्यो सबै चेतनमा आयो। भोक प्यास पनि चेतनलाई लाग्यो, वासना पनि कहाँ आयो भन्दाखेरि चेतनलाई आयो, कर्मफलको तृष्णा पनि कसलाई आयो भन्दाखेरि चेतनलाई आयो। यो सबै के हो, मनका स्वभावहरू हो नि त। त मनका जो इच्छा छ, मनका वासनाहरू छन्, त्यो वासनाहरू कहाँ पुग्यो भन्दाखेरि चेतनमा पुग्यो नि त। अब चेतनको उपस्थितिको कारणले गर्दाखेरि अब मनले ती वासनाहरू पूर्तिको लागि के भन्दाखेरि कर्म गर्न थाल्यो। ठिक छ, वासना पूर्ति गर्न अब घर चाहियो, बङ्गला चाहियो, कसरी आउँछ भन्दाखेरि या त सत्कार्य गर्नु पऱ्यो, या त असत्कार्य गर्नु पऱ्यो, या त पुण्य गर्नु पऱ्यो, या त पाप गर्नु पऱ्यो। त्यो कर्म गर्यो, कर्म गरेपछि मैले गरेँ भन्ने कर्तृत्व भाव पनि आयो। त्यो कर्म भइसकेपछि त्यो कर्मबाट हुने फल पनि सुख दुःख त्यसलाई आयो।
अब भोगिसकेपछि त्यसले फेरि वासना बनाउँछ, वासना अनुसार फेरि अगाडि उसले कर्म गर्दै जान्छ। अब यसरी चाहिँ मायाकै कारणले गर्दाखेरि परमात्माको यथार्थ स्वरूपलाई, आफ्नो यथार्थ रूपलाई नजान्दाखेरि के भन्दा त्यो अज्ञानले के गर्यो भन्दाखेरि शरीरप्रतिको आसक्तिलाई बढाइदियो, मनप्रतिको आसक्तिलाई बढाइदियो। अब त्यसबाट संस्कारहरू, वासनाहरू बढ्दै गएपछि संस्कार वासना अनुसार व्यक्तिले के गर्ने भन्दाखेरि कर्म गर्छ, आफूलाई कर्ता ठान्छ, कर्मको फल पनि भोग्छ। भनेपछि स्वभावले नै यसरी चाहिँ के गरायो भन्दाखेरि संसारमा व्यक्तिलाई कर्ता बनायो, कर्महरू गर्न लगायो र त्यसको फल भोग्न लगायो। त ईश्वरले के गर्छ भन्दाखेरि ईश्वरले केही पनि गर्दैन, यसमा उपस्थित भएर होइन सबैलाई बराबर सत्ता मात्र प्रदान गरेको छ, उसैको सत्तामा सबै भइरहेछ, भएर पनि उसको हात केमा पनि छैन। जस्तै के छ भन्दाखेरि हर चिज काम गर्नको लागि यो पृथ्वीको हात छ कि छैन होइन। तब उभिनलाई पनि, खानलाई, हिँड्नलाई, सुत्नलाई, कसैलाई मार्न पिट्न गर्न, हर चिज गर्नको लागि पृथ्वीको हात छ कि छैन। भए तापनि के पृथ्वीले कसैलाई मार्न लगाएको अथवा कसैले मर्न लगाएको हो त? होइन नि त। उसले सबैलाई आश्रय दिइरहेछ होइन, उसको उपस्थितिमा सबैले गरिरहेछन्। त्यस्तै किसिमले ईश्वरको उपस्थितिमा नै के छ भन्दाखेरि मायाको कारणले गर्दाखेरि, स्वभावको कारणले गर्दाखेरि यी सबै चलिरहेछ। ऊ नभए पनि चल्दैन, उसले वास्तवमा भन्ने हो भने गराएको नि होइन। मायाको स्वभाव, माया नै यहाँ स्वभाव हो। प्रकृतिको स्वभाव, माया भन्नु, प्रकृति भन्नु, स्वभाव भन्नु यहाँ एउटै अर्थमा प्रयोग भएको छ। यसरी चाहिँ यो कुरोलाई अझै स्पष्ट पार्दै हुनुहुन्छ है। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभुः न कर्मफल संयोगम स्वभावस्तु प्रवर्तते। यो त भयो होइन। नादत्ते कस्यचित् पापं न चैव सुकृतं विभुः अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तवः। विभुः परमात्मा वास्तवमा जो व्यापक तत्त्वलाई विभु भनिन्छ कि, जो सर्वव्यापक छ, सबै ठाउँमा छ, सबैलाई आश्रय दिइरहेको छ, त्यस्ता विभु परमात्माले नादत्ते कस्यचित् पापं, कसैले पाप गरेछ भने कसैको पाप पनि उनले लिँदैनन्। ईश्वरले कसैको पाप पनि लिने होइन। नचैव सुकृतं विभु, सुकृत मतलब पुण्य। कसैको राम्रो कर्म पनि ईश्वरले लिने होइन, कसैको नराम्रो कर्म पनि ईश्वरले लिने होइन। तर व्यक्तिहरूले चाहिँ अब कर्मयोगीको विषयमा चर्चा भयो हुनाले चाहिँ कर्मयोगीले चाहिँ के गर्छ भन्दाखेरि मैले गरेका सम्पूर्ण कर्महरू ईश्वरलाई समर्पित गरिदिन्छु भन्छन् नि त। अर्पण त गरिदिन्छ कि त्यहाँ ईश्वरले वास्तवमा लिन्छ त? ईश्वरले उसले गरेको शुभ कर्म पनि लिँदैन। कोही पापीले चाहिँ मेरो कर्म हजुरलाई सम्पिन्छु भनेर ईश्वरले कसैको पाप पनि लिँदैन। तैपनि अब कर्मयोग फेरि किन त नि सारा कर्म कसैमा ईश्वरलाई नै समर्पित गरेर भक्ति गर भनेर भनेको छ त। खास वास्तवमा आफ्नो चित्तबाट त्यसको प्रभावलाई हटाउनको लागि अज्ञानकै कारणले गर्दाखेरि उसले कर्म गरेको थियो, अज्ञानकै कारणले गर्दाखेरि उसले चढाइरहेको थियो है। तर ईश्वर अज्ञानभन्दा पर रहेको हुनाले कसैले गरेको पनि लिँदैन, कसैले शुभ गर्छ भने पनि उसको त्यो शुभ कर्म लिँदैन, पाप गर्छ भने पनि पाप कर्म लिँदैन। उसले शुभ कर्म र पाप कर्म किन गर्यो भन्दाखेरि आफ्नो स्वभावको कारणले गर्दाखेरि लिन्छ। अब जन्तुहरू चाहिँ, प्राणीहरू चाहिँ के छ भन्दाखेरि मोहित भएको छ, अज्ञानेनावृतं ज्ञानम। अज्ञानको कारणले गर्दाखेरि उनीहरूको जुन वास्तविक यथार्थ दर्शन गर्ने जुन शक्ति छ नि, त्यो ज्ञान के छ भन्दाखेरि ढाकिएको छ, छोपिएको छ। त्यसै कारणले प्राणीहरू के छ भन्दाखेरि मोहमा परेका छन्, भ्रममा परेका छन्। ओहो मैले यत्रो शुभ कर्म गरेँ, मैले ईश्वरलाई समर्पण गरिदिएँ, म ठुलो कर्मयोगी भएँ भन्ने इत्यादि अनेकौँ भ्रम के हुन्छ भन्दाखेरि जन्तुहरूलाई परेको छ, किनभने यथार्थ उनीहरूलाई बोध छैन। अत जसको चाहिँ यसरी चाहिँ फेरि कर्मयोग गर्नु व्यर्थ हुन्छ त। कर्मयोगमा चाहिँ के गर्छ भन्दाखेरि कर्म ईश्वरप्रति समर्पित गरिन्छ नि त। आफूले गरेका जति पनि कर्महरू छन् ईश्वरको निम्ति ईश्वरलाई नै समर्पण गरेर कर्तव्य बुद्धिले गर्दैछु भन्ने भावना गरेर नै कर्मयोग सम्पन्न हुन्छ। त्यो स्थितिमा अब कर्मयोगीले समर्पण गरेको कर्म त ईश्वरले लिँदैनन् भनेपछि कर्मयोग के व्यर्थ हुन्छ त? नै, कर्मयोग व्यर्थ हुँदैन। वास्तवमा के छ भन्दाखेरि उसले समर्पण गरेको कर्म ईश्वरले नलिए तापनि उसले कर्मयोग गर्दाखेरि फलाशक्ति छोड्दै गरेको हुनाले उसको अन्तःकरण त शुद्ध हुन्छ नि त। शुद्ध भएर ज्ञानको योग्यता प्राप्त गर्दछ र ज्ञानको योग्यता प्राप्त गरिसकेपछि जब ज्ञान हुन्छ नि, तब के छ भन्दाखेरि अज्ञान नष्ट भइसकेपछि उसलाई यथार्थको बोध हुन्छ। फाइदा त छ त्यही कुरो। ज्ञानेन तु तदज्ञानम येषां नाशितम् आत्मनः तेषाम् आदित्यवत् ज्ञानं प्रकाशयति तत्परम्। ज्ञानद्वारा चाहिँ जब चाहिँ व्यक्तिको अज्ञान नष्ट हुन्छ। अब यहाँ अज्ञान भनेर कुन चाहिँ अज्ञानलाई लिने भन्दाखेरि अब पढे लेखेको छैन, 10 कक्षा पढेको छैन, 10 कक्षाको अज्ञान, एमए गरेको छैन, एमए यो अज्ञान होइन। यो त पनि कसै अज्ञान त हो।
तर यी सबै अज्ञानको मूलमा रहेको चुरो जुन अज्ञान छ त्यो कुन हो भन्दाखेरि आत्मतत्त्वको यथार्थ बोध नहुनु, म को हुँ भन्ने बोध नहुनु, ईश्वर के हो भन्ने बोध नहुनु, यही मूल अज्ञान हो, यही माया हो। यही बोध नभएर नै, यही अज्ञानको कारणले गर्दाखेरि नै उसले के गरिरहेछ भन्दाखेरि अनेकौँ प्रकारका कर्म पनि गरिरहेछ, अनेकौँ प्रकारका फल पनि भोगिरहेको छ, आफूले आफूलाई कर्ता मानिरहेछ, आफूले आफूलाई के छ भन्दाखेरि कर्मफल समर्पण गर्ने कर्मयोगी मानिरहेछ, कहीँ पापी मानिरहेछ, कहीँ पुण्यात्मा मानिरहेछ, कहीँ अब त्यही कारणले गर्दाखेरि ईश्वरलाई नै, ईश्वरले यो कर्मफल दियो, ईश्वरले यो गर्यो भनेर ईश्वरलाई समर्पण पनि गरिरहेछ। यो सबै के भने अज्ञानको कारणले गर्दाखेरि भइरहेछ। त्यो अज्ञानलाई चाहिँ जसले चाहिँ ज्ञानद्वारा नाश गरिदियो, यथार्थ बोधद्वारा, अब कुन प्रक्रियाले हुन्छ भन्दाखेरि सुरुमा कर्मयोगद्वारा अन्तःकरण शुद्धि, कर्मयोगद्वारा अन्तःकरण शुद्धि भइसकेपछि त्यस्तो शुद्ध अन्तःकरणमा के छ भन्दाखेरि सन्यास धारण गर्ने योग्यता आउँछ। कर्मफलको आसक्ति छोडिसकेपछि बिस्तार बिस्तार कर्मफल पनि उसको छुट्छ। कर्मफल सर्वथा छुट्दै गइसकेपछि अब त्यस्तो चित्तमा के छ भन्दाखेरि ज्ञानको योग्यता आउँदै जान्छ। तत्त्वज्ञान को जब त्यहाँ प्रादुर्भाव हुन्छ ईश्वरको, गुरुको अनुग्रहद्वारा, शास्त्रको अनुग्रहद्वारा बोध भइसकेपछि यस्तो किसिमको जो बोधले चाहिँ उसको जुन अज्ञान थियो, आफ्नो मूल स्वरूपलाई नथाहा पाएको थियो नि त, त्यो अज्ञान चाहिँ नष्ट हुन्छ। यसरी चाहिँ जसले चाहिँ आफ्नो आत्माको, आफ्नो स्वरूपको अज्ञानलाई चाहिँ ज्ञानको माध्यमद्वारा काटिदियो नि त, तिनीहरूको चाहिँ अब आदित्यवत ज्ञान प्रकाश। अब हृदयमा चाहिँ जो आफ्नो स्वरूपभूत परमात्माको जुन स्वरूप प्रकाश छ, सूर्यको प्रकाश चाहिँ जस्तै बादल हटेपछि छर्लङ्ग सबै सफा हुन्छ नि त, त्यस्तै किसिमले अज्ञानको त्यो पर्दा हटिसकेपछि ओहो अहिलेसम्म चाहिँ जुन कारणले गर्दाखेरि म यी चिजहरूमा प्रवृत्ति भइरहेको छु त्यो त अज्ञान मात्र रहेछ भनेर उसको सारा अज्ञान दूर हुन्छ हैन। त्यसपछि ऊ मोक्षको अधिकारी हुन्छ। यो कुरो हो। यदि अज्ञान हट्नु नै मोक्ष हो खास त। मोक्ष भनेर नयाँ चिजलाई पाउनु कुरो होइन। अहिलेसम्म जुन चिजलाई खोजेर ऊ दौडिरहेको थियो त्यो चिज भित्रै पाइसकेपछि शान्ति भएर बस्ने त हो नि। कसैले चस्मा हैन आँखामा लगाइरहेछ, चस्मा चाहियो भने खोज्दा खोज्दा हैरान हुन्छ है, नपाएर दुखी पनि हुन्छ, काम पनि भएन भने दुखी पनि हुन्छ। त्यो दुःख कसरी हट्छ त? चस्मा मेरै आँखामा लागिरहेछ भन्ने जब निश्चय हुन्छ नि त, चस्मा कहीँ रहन्छ आखिर मैले लगाएर छु भने निश्चय भइसकेपछि यही ज्ञानले के छ भन्दाखेरि चस्मा मसँग छैन भने अज्ञान नष्ट भयो नि त। त्यो अज्ञानले गर्दाखेरि चस्मा नभएको कारणले गर्दाखेरि ओहो यो गर्न पाइने त्यो गर्न पाइने भने जुन दुःख कष्ट भएको थियो नि त्यो सारा नष्ट हुन्छ कि हुँदैन? त्यस्तै किसिमले आत्मस्वरूपको बोध नभएको कारणले गर्दाखेरि, अज्ञानले गर्दाखेरि आफ्नो स्वरूप बोध भएन, रोकेर राखेको थियो। त्यो अज्ञानलाई चाहिँ ज्ञानद्वारा चाहिँ होइन यो स्वरूप कहीँ नै रहन्छ, अहिलेसम्म जुन मलाई भ्रम भएर छ यो त मिथ्या नै भएर छ भनेर हटिसकेपछि आफ्नो स्वरूपको यथार्थ बोधद्वारा चाहिँ के हुने भन्दाखेरि आफ्नो स्वरूपको प्रकाश चाहिँ, सूर्यको प्रकाश चाहिँ बादल हटेपछि हुने। त्यस्ता ज्ञानीहरूको चाहिँ अब यहाँ तत्त्वज्ञानी र कर्मयोगीहरूको पराकाष्ठा जुन निष्ठा छ त्यो साथसाथमा बताउँदै हुनुहुन्छ यहाँ। या त कसैको के हुन्छ भन्दाखेरि कर्मयोगद्वारा चाहिँ पूर्णता प्राप्त गरेर सन्यास योगमा जान्छन्। कोही कोही त्यस्ता विरलहरू पनि छन् होइन, कर्मयोगको निष्ठामा नै परिपूर्ण भएर चाहिँ तत्त्वज्ञानी भएका, जस्तै युधिष्ठिरहरू भए होइन, जनक राजाहरू जस्तो भए उनीहरू पनि हुन्छन्। मतलब बाहिरबाट उनीहरू सन्यास त लिएका छैनन् तर भित्री सन्यास उनीहरूको कर्मयोगको परिपूर्णताबाट भएको छ। सुखदेव भए यिनीहरू चाहिँ सन्यासमै परे, सन्यासी योगी पनि भयो। राजा जनक भए, अरू ज्ञान निष्ठाका पराकाष्ठा उदाहरणहरू हुन्। ज्ञान मतलब कर्मनिष्ठा, कर्मनिष्ठाका पराकाष्ठाहरू भयो। त्यही कुरो है। उनीहरूको स्थितिलाई चाहिँ के छ भन्दाखेरि तद्बुद्धस्तदात्मानस् तन्निष्ठास् तत्परायणाः गच्छन्तमनारावृत्तिं ज्ञाननिर्धूतकल्मषः। यस्ता कर्मनिष्ठामा परिपूर्ण भएका अथवा ज्ञाननिष्ठामा परिपूर्ण भएका, वास्तवमा जसले चाहिँ होइन हृदयको अज्ञानलाई जसले दूर गरिसकेका छन्, ज्ञान निर्धूत कल्मष, ज्ञानद्वारा नै जसले कल्मष, अज्ञान रूपी कल्मषलाई हटाइसकेका छन्, धोइसकेका छन्। ज्ञानद्वारा नै के छ भन्दाखेरि कल्मषलाई, फोहोरलाई, चित्तमा रहेका जति पनि फोहोर, मूल फोहोर भनेको त्यो अज्ञानै हो। र अज्ञानको कारणले गर्दाखेरि अविद्या, अस्मिता, राग, द्वेष, अभिनय सबै के छ भने चित्तका फोहोरहरू हुन्। मूल अज्ञानले गर्दाखेरि बाँकी फोहोरहरू बढी जम्मा हुन्छन्। राग किन हुन्छ, द्वेष किन हुन्छ भन्दाखेरि अज्ञानकै कारणले गर्दाखेरि।
त्यो अज्ञान नै नष्ट भइसकेपछि चित्त के छ भन्दाखेरि एकदम स्वच्छ हुन्छ नि। यसरी चाहिँ ज्ञानद्वारा चाहिँ कल्मषहरू पखालिसकेपछि उनीहरू तद्बुद्धय तदात्मान, त्यो तत्त्वलाई नै बुझ्ने खालका हुन्छन्। जतिखेर पनि त्यो तत्त्व उनीहरूको लागि सूर्यको प्रकाश चाहिँ 24 घण्टा आफ्नो स्वरूपमा, आफ्नो स्वरूप कहाँ बाहिर जान्छ त, जाँदैन नि त। त्यही स्वरूपलाई नै जान्ने, तदात्मान त्यसलाई नै आफ्नो स्वरूप ठान्ने, तन्निष्ठा त्यसैमा नै निरन्तर स्थिर भएर टिक्ने, तत्परायण त्यसैमा नै आश्रित भएर बस्ने, अर्थात् त्यो परम तत्त्वमा नै जुन आफ्नो मूल स्वरूप छ परम तत्त्व परमात्माको, त्यो स्वरूपलाई नै जतिखेर पनि बोध गर्ने, जतिखेर पनि त्यसैलाई आफ्नो स्वरूप ठान्ने, त्यसैमा निरन्तर टिक्ने र त्यसैमा आश्रित रहने जो छन् नि, त्यस्ता तत्त्वज्ञानीहरू चाहिँ अपुनरावृत्तिम गच्छन्ति, बार बार फर्किन नपर्ने जुन गति छ नि अपुनरावृत्ति मोक्षको स्थिति, त्यसलाई चाहिँ उनीहरूले प्राप्त गर्दछन्। यहाँ चाहिँ यो विशेष के बताइँदैछ भन्दाखेरि यो जीवन मुक्तिको स्थिति बताइँदैछन्। जीवन मुक्ति तत्त्वज्ञानलाई प्राप्त गरिसकेपछि पनि जो निरन्तर त्यसैमा टिकिरहन्छ नि, एउटा त के हुन्छ भन्दाखेरि प्रारम्भिक तत्त्वबोध हुन्छ। प्रारम्भमा चाहिँ चित्त शुद्धि त भइसकेपछि गुरुको उपदेश, शास्त्रको उपदेश, चिन्तन मनन र ध्यानको अभ्यासद्वारा चाहिँ उसले आत्मतत्त्वको अनुभूति त गरे पनि के छ भन्दाखेरि पूर्वको संस्कार प्रबल धेरै भएको हुनाले एकछिन बोध भयो, फेरि वापस फर्केर संसारमा यथास्थितिमै फर्किरहन्छन्। उनीहरूलाई चाहिँ जीवन मुक्तिको बोध अनुभूति हुँदैन, किनभने बार बार संसारले यता तानिरहेको हुन्छ नि त। विस्मृति केही क्षणको लागि, केही समयको लागि संसारले झुक्याइदिन्छ नि त। अब जीवन मुक्ति चाहिँ कसलाई हुन्छ भन्दाखेरि बाह्य चिजहरूले पनि जसलाई होइन विस्मरण गराउँदैन। किन भन्दाखेरि तद्बुद्ध, त्यही तत्त्वको बोध उनीहरूलाई निरन्तर के बनाएको छ भन्दाखेरि 24 घण्टा त्यसमा निरन्तर निष्ठा भएको हुनाले प्रबल भयो। अब बाहिरी संसारको चित्तमा अभ्यास भन्दा भित्री त्यो आत्मतत्त्वको चिन्तनको अभ्यास अधिक मात्रामा भएका तत्त्वबोध भइसकेकाहरूमा पनि, तत्त्वज्ञानीहरूको पनि त कसै चित्तकै कारणले गर्दाखेरि लेभल छुट्टा छुट्टै हुन्छ नि त। आत्मज्ञानमा फरक त पर्दैन, तर बाह्य उठाइ बसाइमा चाहिँ फरक केले हिसाबले गर्दा भन्दाखेरि उसको उठाइ बसाइको अभ्यास पूर्वको भन्दा अहिले वर्तमानको जुन ज्ञानको अभ्यास बढी छ भने बाहिर संसारको प्रभाव कम हुन्छ। तत्त्वबोध भइसकेपछि पनि संसारको नै अभ्यास पूर्ववत भइ नै रहेछ भन्दाखेरि अब जीवन मुक्तिको अनुभूति चाहिँ कम हुन्छ उनीहरूलाई। मुक्त त हुन्छन्, मुक्त भए तापनि यो चित्तको स्थिति फरक पर्ने हो नि त। अत तन्निष्ठा तत्परायण, निरन्तर त्यसैमा टिकिरहने, स्थित रहिरहने, उसैमा आश्रित रहिरहने, त्यसैको बोधलाई निरन्तर जो निरन्तर समाहित रहन्छन्, समाधिको स्थितिमा बस्छन्, उनीहरू चाहिँ के छ भन्दाखेरि यसरी चाहिँ जीवन मुक्तिको अनुभव गर्दछन् र शरीर छुटेपछि कैवल्य मोक्षलाई पनि प्राप्त गर्दछन्। अब ज्ञानीहरूको स्थितिलाई अब यहाँ बताइदिन्छन्। यो चाहिँ अब कर्मनिष्ठाद्वारा पनि त्यो बोध तत्त्वलाई बोध गर्नेहरूको र ज्ञान निष्ठाद्वारा चाहिँ सन्यासलाई प्राप्त गरेको पनि स्थिति के हुन्छ भन्दाखेरि उनीहरूको तत्त्वज्ञानीहरूलाई बुझ्ने तरिका अब सबैले कसरी बुझ्ने भन्दाखेरि उनीहरूको यो स्थिति यदि कसैमा देखिन्छ भने यी तत्त्वज्ञानीहरू भनेर बुझ्नुपर्छ। उनीहरूको स्थिति के हुन्छन्, विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुने चैव सुपाके च पण्डिताः समदर्शिनः। तत्त्वज्ञानी समदर्शी हुन्छन्। यहाँ पण्डित शब्दको अर्थ छ, पण्डित भनेको यहाँ चाहिँ पूजापाठ गराउने पण्डित होइन, ठिक छ। पण्डिताः समदर्शी, जो पण्डित हुन्छन् वो समदर्शी हुन्छन्। पण्डित भन्नाले यहाँ तत्त्वज्ञानी। पण्डित शब्द अब अहिले गलत अर्थमा प्रयोग भए पनि वास्तवमा पण्डित शब्दको अर्थ के छ भन्दाखेरि पण्डा भनेको ज्ञान, बुद्धि। पण्डितको अर्थ नै तत्त्वदर्शी हो, तत्त्वदर्शी हो शास्त्रले भन्ने हो। तत्त्वदर्शी, पण्डा मतलब बुद्धि, आत्मज्ञान। पण्डा जसको भयो होइन, जोसँग छ त्यसलाई पण्डित भनिन्छ। त्यस्तो किसिमका तत्त्वज्ञानीहरू के हुन्छन् भन्दाखेरि समदर्शिनः, समदर्शी हुन्छन्। उनीहरू त्यही एउटै तत्त्वलाई मात्र देख्छन्, अरू तत्त्वलाई देख्दैनन्। चाहे त्यो के छ भन्दाखेरि अति ठुलो संसारमा पृथ्वीमा मानिएको अति सम्माननीय पुरुष किन नहोस्, विद्या विनय सम्पन्ने ब्राह्मणे, अब त्यो समयअनुसार होइन ब्राह्मणलाई उच्च वर्गको मानिएको छ, त्यसमा पनि विद्यावान छ, विनय बडा विनम्र स्वभावको छ भने त्यसलाई त उत्तम मानिन्छ नि त। विनय भनेको यहाँ निरहङ्कार कुरालाई यहाँ बताउनु। अनि यहाँ भन्न खोजेको र त्यो शूद्रलाई पनि फरक देख्दैन भन्न खोजेको।
जुन ब्राह्मणलाई चाहिँ समाजमा वर्गको उच्चतम मानिन्छ, अब अहिले सबै जातिवाद नमान्ने हो भने पनि समाजमा सबभन्दा उच्च वर्गको जो मानिएको छ, अब उच्च वर्गकोलाई मानिन्छ भन्दाखेरि अब धन भएकोलाई उच्च मानिँदैन नि त। जोसँग विद्या छ, ज्ञान छ र साथसाथमा ज्ञानी भएर पनि त्यसको घमण्ड छैन, जहाँसुकै दुनियाँको जुन कुनामा गयो भने त्यस्तो व्यक्तिलाई सर्वोच्च वर्गमा मानिन्छ कि मानिँदैन? अत्यन्त विद्वान छ, प्रोफेसर छन्, मान्छे घमण्डी पनि छैन। त्यही त, मान्छे सरल पनि छ, सहज पनि छ, विद्वता पनि छ भने त्यो उच्च वर्गको भयो होइन। त्यसलाई चाहिँ यहाँ बताउनु खोज्छु। त्यस्तो उच्च वर्गमा र समाजको सबभन्दा निम्न वर्ग पशु नै भनौँ, गवी भनेको गाई भयो, मनुष्यमा सबभन्दा उच्च वर्ग, त्यसपछि पशुवर्ग, त्यसपछि हात्ती, अर्को पशुकै अर्को प्रजाति हात्ती भइहाल्यो, त्यसमा सुनी, कुकुरमा स्वपाक मतलब मनुष्यकोमै सबभन्दा निम्न वर्ग जुन मानिएको छ, स्वपाक अर्थ चाण्डाल अर्थ हुन्छ होइन। यी सबैमा तत्त्वज्ञानीहरूले कुनै पनि फरक देख्दैनन्, सबैमा त्यही आत्मतत्त्वलाई नै उनीहरूले देख्दछन्। यही नै छ जसले चाहिँ यसरी चाहिँ सर्वत्र एउटै आत्मतत्त्वलाई देख्न सक्ने स्थिति राख्छ नि त। अब अहिलेको भाषामा भन्दाखेरि चाहे राजनीति शक्ति भएको धनी वर्ग होस्, चाहे कसो भन्दाखेरि अत्यन्त शक्तिहीन भएका निम्न वर्ग हुन्, चाहे अत्यन्त राष्ट्रपति हुन्, चाहे यो देशको होस् चाहे प्रदेशको कुनै पनि व्यक्तिमा आए पनि उसलाई कुनै पनि फरक पर्दैन। उसको लागि के छ भन्दाखेरि खेत खन्ने, बाटो खन्ने, लेबरदेखि लिएर राष्ट्रको सर्वोच्च पदमा रहेका राष्ट्रपति, यी सबै के छ भन्दाखेरि एउटै दृष्टिमा उसले देख्दछ। भने मान्छेहरूमा के छ भन्दा राष्ट्रपति हुन त आउने सम्मानको भाव हुन्छ, अलि निज भएपछि हेलाको भाव हुन्छ। उसमा चाहिँ के छ भन्दाखेरि के एउटै आत्मतत्त्वको दर्शन भएको हुनाले त्यहाँभित्र रहेको चेतना र तल वर्गमा रहेको चेतना पनि उसले एउटै देख्न सक्छ। यो विशेषता हो। यसरी चाहिँ ब्राह्मण होस्, चाहे गाई होस्, चाहे हात्ती होस्, चाहे चाण्डाल होस्, चाहे कुकुर नै किन नहोस्, सबैमा के गर्छ भन्दाखेरि एउटै तत्त्वको दर्शन उनीहरूले गर्छन्, देख्दछन्। व्यवहार चाहिँ फेरि के छ भन्दाखेरि व्यवहारसँग होइन, देख्नेसँग मतलब छ। व्यवहार त अब यथावत कस्तो भन्दाखेरि कुकुरसँग नि बसेर खाने त कुरा हुँदैन नि त। व्यवहार त पूर्वमा यथावत चलिरहेको छ, समय काल परिस्थिति अनुसार जस्तो व्यवहार चलिन्छ व्यवहार त्यही हुन्छ। तर उनीहरूको दृष्टिमा चाहिँ के छ भन्दाखेरि तत्त्वगत केही फरक छैन, बोध उनीहरूलाई हुन्छ, समदर्शी हुन्छ। त्यसै कारणले गर्दाखेरि जसले यसरी चाहिँ यस्तो समतत्त्वको रूपमा रहेको जुन परम तत्त्वलाई जसले देख्न सक्दछन् नि, उनीहरू नै के छन् मोक्ष हुन्छन्, मुक्त हुन्छन्। तर व्यवहारमा यो हुन्छ होइन, यदि परेको परिस्थिति अनुसार यदि त्यस्तै परिस्थितिमा चाहिँ कुकुरसँग पनि चाण्डालसँग पनि बसेर खानुपर्ने स्थिति आयो अर्थात् रहनुपर्ने आयो भने त त्यस अवस्थामा पनि उसलाई कुनै फरक त पर्दैन होला। उसलाई फरक पर्दैन होइन, तत्त्वज्ञानीहरूलाई के पनि फरक पर्दैन होइन। तत्त्वज्ञानीको पनि कसो नि स्थिति हुन्छ। त एउटा तत्त्वज्ञानीहरूले चाहिँ कसो भन्दाखेरि कुकुर बिरालो छुट्टै देख्यो नि त्यसमा एउटै तत्त्व देख्छन्, यो एउटा स्थिति भयो। एउटा कसो अत्यन्त समाहित स्थिति भएको हुनाले उनीहरूले कुकुर र बिरालो भने पनि छुट्याउँदैन। दुइटैमा एउटै तत्त्व देख्ने कुरो छोडिदिनुहोस्, बाह्य पदार्थहरू नै भान हुँदैन, त्यो चाहिँ समाहित भएको स्थिति भयो। समाधिमा चाहिँ यसरी चाहिँ स्थिति बसेकाहरूलाई चाहिँ कुकुर आओस् बिरालो आओस् केही फरक पर्दैन। अब कुकुर र बिरालो छुट्टै छुट्टै देखिरहेछ भने चाहिँ फेरि के छ भन्दाखेरि व्यवहार अलिकति केही न केही केही न केही तत्त्वगत एउटै देखेर पनि के छ भन्दाखेरि तत्त्वमा पनि के छ भन्दाखेरि भित्र एउटै तत्त्व छ, बोध भइरहेछ। तर मायाको पर्दाले गर्दाखेरि केही न केही के छ भन्दाखेरि केही न केही लेस अविद्या बचेको हुनाले भेद पनि अलिअलि देखिन्छ। इहैव तैर्जितः सर्गो येषां साम्ये स्थितं मनः निर्दोषमी समं ब्रह्म तस्मात् ब्रह्मणि ते स्थितः। यसरी चाहिँ शरीर छँदा छँदै नै जसले चाहिँ आफ्नो मनलाई चाहिँ त्यो एकमेव अद्वितीयम जो ब्रह्म छ त्यस्तो साम्य ब्रह्ममा मतलब सबैमा एउटै रहेको एउटा तत्त्व छ नि त, कुकुरदेखि लिएर होइन सर्वोच्च वर्गसम्ममा रहेको मतलब यहाँ ब्रह्मादिदेखि लिएर तिनकासम्म भनौँ न, अझै भन्नुपर्दाखेरि सबैमा रहेको त्यो एउटै तत्त्वलाई चाहिँ देखेर जानेर चाहिँ आफ्नो मनलाई जसले त्यसमा स्थिर गर्यो नि, येषां साम्य स्थितं मनः
येषां मन जसको मन चाहिँ त्यो समतत्व जो एक तत्व हुन्छ परमात्मा तत्त्वमा जसले मनलाई त्यहाँ टिकाउन सक्यो नि त वास्तवमा तिनीहरूले नै यो संसारमा विजय हासिल गरे तैरेव जितः सर्ग उनीहरूले नै यो सृष्टिमाथि विजय हासिल गरे जसले चाहिँ त्यो एक तत्त्वमा मनलाई लगाउन सक्यो जिउँदा जिउँदै मरेपछि होइन यही भयो तैर जितामा मनको त्यो स्थिति पुग्यो भने आएर बस्छ भने उसको लागि चाहिँ उनीहरूले नि यो संसार जिते उनीहरूले नि उनीहरूको लागि चाहिँ जिउँदा जिउँदै यदि मर्नुभन्दा पहिले नै यदि आफ्नो मनलाई चाहिँ त्यो एक तत्त्वमा चाहिँ मनलाई स्थिर गराउन टिकाउन सक्यो भने चाहिँ उनीहरूको लागि यो सारा संसार विजित भयो निर्दोषमै समम ब्रह्म किनभने ब्रह्म दोषरहित छ त्यो एक जुन ब्रह्म छ सम ब्रह्म छ सबैमा एक रूपमा स्थित रहेको ब्रह्ममा दोष छैन दोष भनेको दुईमा आउँछ छुट्टिने बित्तिकै दोष आउँछ जस्तै तपाईँको चुम्बक हुन्छ नि एउटै टुक्रा हुँदा त्यसको नर्थ पोल र साउथ पोलको सन्धारी एउटैमा हुन्छ हेर्नुहोस् है त्यसलाई फुटाइदिएपछि फेरि त्यो फुटेपछि एक आपसमै धक्का गर्न थाल्छ नि टुक्रिएपछि अब ब्रह्म कसैले नटुक्रिँदाखेरि वास्तवमा के छ भन्दाखेरि मायाले गर्दाखेरि टुक्रिएको जस्तो देखिन्छ तर वास्तवमा जुन एक जुन ब्रह्म छ त्यसमा कुनै पनि प्रकारको दोष छैन एक आपसमा ठेल्ने काम हुँदैन चुम्बकमा जस्तै यसरी चाहिँ त्यो दोषरहित मायारहित वास्तवमा एक भनेको दोषरहित हो दुई भन्ने बित्तिकै दोष आयो दुई भनेको त माया आयो अज्ञान आयो होइन दुई भयो यसरी चाहिँ दोषरहित मायारहित भन्नु खोजेको शुद्ध जुन परब्रह्म परमात्मा अद्वैत भनिन्छ त्यस्तो एक जो ब्रह्म छ दोष रहित छ माया रहित छ ज्ञान रहित छ त्यस्तो ब्रह्म स्वरूपमा जसले आफ्नो मनलाई टिकाउन सक्यो नि त संसारमा त्यो बाहेक बाँकी सबै के छ दोषयुक्त छ यदि मनलाई अरू चिजमा लगायो भने दोषयुक्त हुने भयो अब दोषयुक्त भइसकेपछि के छ भन्दाखेरि अलिकति दोष हुने बित्तिकै केही न केही समस्या आइ नै हाल्छ सुख दुःख भोग्नै पर्छ संसारको चक्रव्यूहमा घुम्नै पर्ने हुन्छ यसरी चाहिँ दोषरहित ब्रह्ममा चाहिँ दोषरहित भनेको केवल अद्वितीय ब्रह्म मात्रै चित्त लगायो भने उसको मन पनि निर्दोष हुने भयो र उसैले के छ भने यो संसार जित्यो अर्थात् मोक्षलाई प्राप्त गर्यो तस्मात् ब्रह्मणि ते स्थित त्यसै कारणले गर्दाखेरि त्यस्ता तत्त्वज्ञानीहरू जसले चाहिँ एकत्वको दर्शन गरेका छन् एउटै तत्त्वलाई सर्वत्र देख्छन् ती ब्रह्ममै स्थित हुन्छन् ब्रह्मस्वरूप नै हुन्छन् त्यसमा कुनै संशय छैन अब त्यसको लागि अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ उनीहरूको स्थिति चाहिँ एकत्वमा बसेका स्थिति यस्तो हुन्छ र एकत्वको प्राप्त गर्नको लागि यस्तो किसिमको अभ्यास गर्नुपर्छ यो दुईटै कुरो हो जो ज्ञानी भयो उनीहरूको लागि स्वाभाविक स्वभाव पनि हो यो र जो तत्त्वज्ञानको अभ्यासमा लागेका छन् उनीहरूको लागि चाहिँ यो अभ्यासको मार्ग हो भन्नाले कि अब चित्तमा रहेका मलहरूलाई बाहिर फाट्ने मुख्य त मूल त त्यही अभ्यास त्यही भइहाल्यो र साथसाथमा अरू अभ्यास पनि यहाँ बताइँदैछ न प्ररिष्य प्रियम प्राप्य नोद्विदे चाप्य चाप्रियम स्थिरबुद्धि रसम्मूढो ब्रह्मवेद ब्रह्मणि स्थितः यसरी चाहिँ ब्रह्मवेत्ताहरू चाहिँ के हुन्छ भन्दाखेरि प्रियम प्राप्य आफूलाई मनपर्ने वस्तु प्राप्त हुँदैमा उनीहरू प्रसन्न पनि हुँदैनन् नोद्विजेत प्राप्य चाप्रियम अप्रिय वस्तुको प्राप्तिमा उनीहरूलाई उद्वेग पनि हुँदैन अब यो चाहिँ तत्त्वज्ञानी बन्न जो चाहन्छन् उनीहरूको लागि अभ्यासको गरिने कुरो भयो प्रिय अप्रियको स्थितिमा राम्रो मिल्यो भन्दैमा हर्षित पनि नहुनु नराम्रो मिल्यो भनेर त्यसमा उद्विग्न पनि नहुनु यो चित्तको अभ्यास गर्नु समतामा जानको लागि यसको अभ्यास गर्नै पर्ने हुन्छ र जब समतामा पुगिसकेका छन् उनीहरूको लागि यो स्वभाव हुन्छ प्रियको स्थितिमा उनीहरू अत्यन्त मात्तिने पनि हुँदैनन् अप्रियको प्राप्तिमा उनीहरू आत्तिने पनि हुँदैनन् दुःखी पनि उद्विग्न पनि हुँदैनन् स्थिर बुद्धि उनीहरूको बुद्धि अत्यन्त स्थिर रहन्छ त्यही तत्त्व एउटै तत्त्व देखिया हुन्छ नमिठो आए पनि के हुन्छ भन्दाखेरि त्यो ब्रह्मतत्त्व नै उनीहरूले दर्शन गरेर हुन्छन् मिठो आए पनि त्यो ब्रह्मतत्त्व नै दर्शन गरे हुनाले बुद्धि उनीहरूको स्थिर रहन्छ यो चाहिँ के छ भने तत्त्वज्ञानको पराकाष्ठमा पुगेकाहरूको स्थिति माथि उठिसकेको हुन्छ स्थिर बुद्धि उनीहरूको बुद्धि स्थिर रहन्छ एउटै तत्त्वमा स्थिर रहन्छ अन्य चिजले उनीहरूको बुद्धि हल्लिँदैन असम्मूढ मोहमा उनीहरू भ्रममा पर्दैनन् ब्रह्मवेद ब्रह्मणि स्थित यस्ता ब्रह्मवेत्ताहरू ब्रह्ममै टिकेका हुन्छन् ब्रह्मस्वरूप नै भएका हुन्छन् उनीहरू अरू भन्दैन ब्रह्म नै रहन्छन् यो ब्रह्मवेद ब्रह्मणि स्थित हो भने ब्रह्मवेत्ता ब्रह्ममा नै स्थित हुन्छन् रहनुको तात्पर्य ब्रह्मस्वरूप नै हुन्छन् बाह्यस्पर्शे सशक्तात्मा विन्दत्यात्मनि यत् सुखम
स ब्रह्मयोगयुक्तात्मा सुखम अक्षयमा अश्नुते। उनीहरूको चाहिँ अब यो ब्रह्मज्ञानीकै चर्चाहरू आउँदैछ। 22 वर्षेसु अशक्त आत्मा, उनीहरूको चाहिँ के छ भन्दाखेरि तत्त्वज्ञानीहरूको आसक्ति रहित स्थिति हुन्छ। केमा भन्दाखेरि बाह्य स्पर्शेसु, बाह्य स्पर्शहरूमा। बाह्य स्पर्श भनेको बाहिर संसारमा रहेको जति पनि वस्तुहरूको स्पर्श, स्पर्श मतलब बाह्य विषयको उपभोगमा भन्नु खोजेको। विषयको भोगमा उनीहरूको आसक्ति सर्वथा हुँदैन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ आत्मनि सुखम, उनीहरूलाई चाहिँ सुख भन्ने चिज बाहिरबाट मिल्दैन। तत्त्वज्ञानीहरूलाई बाह्य विषयप्रतिको आसक्ति नभएको हुनाले चाहिँ उनीहरूलाई सुख कहाँबाट मिल्छ भन्दा नित्य निरन्तर आत्मतत्त्वबाटै मिल्छ। यो अहिले जति पनि यो अहिले हामीले चर्चा गरिरहेका छौँ यो चाहिँ नि त्यो तत्त्वज्ञानीहरूको स्थिति स्वभावलाई बताइरहेको हो। कर्मयोगको परिपूर्णता भइसकेपछि ज्ञानीहरूको स्थिति आउँछ। ज्ञानीहरूको स्थिति कस्तो हुन्छ भन्ने कुरालाई यहाँ यो कुरा बताएँ। यो सुखको कुरो नि आयो नि त होइन। सुख नै कसरी हुन्छ भन्ने कुरो यसो विचार गर्ने हो भने भ्रम चाहिँ के हुन्छ भन्दाखेरि अज्ञानीहरूलाई विषयबाट सुख भयो भन्ने भ्रम हुन्छ। सुखको प्राप्ति यदि तरिका हेर्ने हो भने, विचार गर्ने हो भने कहाँबाट हुन्छ भन्दाखेरि बाह्य विषयबाट सुख कदापि हुँदैन। भ्रम चाहिँ सुख बाहिरबाट भयो। किनकि बाह्य वस्तुबाट प्राप्त हुने सुखको कुरा नै भइराखेको छैन नि। तत्त्वज्ञानीको कुरो भइरहेछ। तत्त्वज्ञानीहरूलाई चाहिँ जुन आत्मामा सुख हुन्छ नि त्यो सुख किन भयो भन्दाखेरि बाह्य स्पर्शेषु अशक्त आत्मा, बाह्य विषयहरूमा उनीहरूको आसक्ति पिट्टिकै हुँदैन। किनभने भ्रम उनीहरूको हटिसकेको छ। बाह्य विषयप्रतिको भ्रम हटेको हुनाले चाहिँ आसक्ति पनि हट्यो। अत उनीहरूलाई आत्मामा नै सुख मिल्दछ। अब यो मैले चाहिँ के भन्छ तत्त्वज्ञानीलाई मात्रै आत्मामा सुख हुने होइन भन्न खोजेको। अज्ञानीलाई पनि जो सुख हुन्छ त्यो आत्मामा नै हुन्छ, तर भ्रम चाहिँ विषयमा भएको भनेर हुन्छ। सुख र आनन्दमा त फरक होला। किन आत्माबाट प्राप्त हुनेले त सुख भन्ने होइन होला नि, त्यसलाई त आनन्द भन्ने। ठिक छ, शब्द अन्तर प्रयोग गर्नुहोस् होइन, आनन्द भन्नुहोस् होइन, तर यहाँ सुख शब्दको प्रयोग भौतिक जडलाई नै लाग्छ। वास्तवमा भन्ने हो भने शास्त्रीय व्याकरण हिसाबले त्यही हो होइन। त्यो प्रयोग गर्ने अब त्यो छुट्याउन खोज्दाखेरि हुन्छ होइन। सुख भनेको बाह्य विषयबाट हुने सुख, आनन्द चाहिँ स्वरूपको आनन्द भनेर छुट्याउँदा शब्द प्रयोग गर्दा सजिलो हुन्छ। त्यो ठिक छ, त्यो गर्दा पनि हुन्छ। तर यहाँ जुन सुखको कुरो गरियो आत्मस्वरूपको सुखलाई लिएर भन्दै हुनुहुन्छ। यसरी चाहिँ सुख जुन आत्मज्ञानीलाई प्राप्त हुन्छ, मैले भन्नु खोजेँ चाहिँ के भन्दाखेरि अज्ञानीलाई पनि सुख के छ भने आत्मस्वरूपबाट नै प्राप्त हुन्छ। तर उसले के गर्छ भन्दाखेरि त्यो अज्ञानको कारणले गर्दाखेरि अज्ञानी नै आवृत्त भनेको थियो नि त। अज्ञानले नै आफूलाई छोपेको हुनाले चाहिँ उसले त्यो सुख चाहिँ कहाँबाट देख्छ भन्दाखेरि विषयबाट आयो भने जस्तो देख्छ कि। जसरी कुकुरले होइन हड्डी चाट्छ होइन, त्यसलाई कोट्याउँछ आफ्नै दाँतबाट रगत निकाल्छ र उसलाई के भ्रम हुन्छ भन्दाखेरि हड्डीबाट आएको भन्ने भ्रम हुन्छ र त्यसैमा ऊ मग्न हुन्छ र हड्डीको खोजमै दौडिन्छ होइन। त्यस्तै किसिमको जीवको पनि स्थिति के छ भन्दाखेरि खाना खायो सुखायो होइन, विषयको कामनाले गर्दाखेरि चित्त उद्वेलित भएको हुन्छ। यो चाहियो भने दौडधुप गरिरहेको हुन्छ। विषयको प्राप्तिमा चित्त के हुन्छ स्थिर हुन्छ केही समयको लागि। जस्तो सुख मिल्दाखेरि तपाईँलाई सुख कहिले हुन्छ भन्दाखेरि जस्तै चित्त आत्तिएको बेला, भौतारिएको बेला होइन, डराएको बेला तपाईँलाई कहिले सुख हुन्छ त? हुँदैन नि त। चित्त एकदम निर्मल शान्त भएको स्थितिमा नै सुख हुन्छ। त्यो कहिले हुन्छ भन्दाखेरि विषयको तीव्र वासना यदि कामना छ भने, जुन विषयको कामना तीव्र थियो, गाडी चाहियो अथवा मोबाइल चाहियो, घर चाहियो, पत्नी चाहियो, प्रेमी चाहियो भनेर जुन तीव्रता मनमा थियो नि कामनाको, त्यो तीव्रता कहिले मेटिन्छ? चित्तको जो उद्वेग कहिले मेटिन्छ भन्दाखेरि वस्तु ठ्याक्कै मिल्ने बित्तिकै चाहियो भनेर चित्तमा चाहियो भनेर चञ्चलता थियो, त्यो चञ्चलता केही क्षणको लागि शान्त हुन्छ। कहिले भन्दाखेरि विषय वस्तु ठ्याक्क मिल्नुन्जेल वस्तु ठ्याक्क मिलुन्जेल के भने केही क्षणको लागि चित्त शान्त हुन्छ। चित्त शान्त भएपछि चित्तको शान्त भनेको चित्तको सत्वगुणको अवस्था। त्यो सत्वगुणको अवस्थामा चित्तमा निर्मलतामा के हुन्छ भन्दाखेरि त्यो आत्मामा रहेको जुन सुख छ नि आनन्द स्वरूप छ, त्यो स्वरूप चित्तमा केही क्षणको लागि यो प्रतिबिम्बित हुन्छ, छाया पर्छ। अब आत्माको सुख के छ भन्दाखेरि चित्तमा छाया पर्दाखेरि अब सुख भयो भन्ने हुन्छ। तर चित्तमा भ्रम के हुन्छ भन्दाखेरि जुन विषय थियो
विषय मिलेपछि चाहिँ सुख भयो भन्ठानेर उसले फेरि विषयकै प्राप्तिमा दौडधुप गर्छ। सुख मिलेको आत्माबाट, भ्रम चाहिँ विषयबाट भयो भन्ने हुन्छ। त्यही कारणले गर्दाखेरि ऊ फेरि विषयको प्राप्तिको लागि फेरि दौडिन्छ। विषयबाट मिलेको भए त्यही विषय थियो होइन, त्यही श्रीमती थिइन्, सुख भइरहेको थियो। 2-4 महिना 2-4 वर्षपछि त्यही श्रीमतीबाट त्यही पतिबाट के हुने भन्दा फेरि दुःख हुने हो नि त। यदि सुख नै हुने भए सुखै भइरहनु पर्ने हो नि त। भनेपछि मनको त्यो चञ्चलता स्थिरतालाई शान्त गराउनको लागि कामना तीव्र भएको अवस्थामा जबसम्म चित्तलाई शान्त गराइँदैन नि तबसम्म सुख हुँदैन। भनेपछि विषयले चाहिँ सुख देखाएन। चित्त शान्त भएको अवस्थामा आत्माबाट आएकै सुखले गर्दाखेरि सुख भयो। अब जो तत्त्वज्ञ आत्माको रिफ्लेक्सन भयो, त्यो एउटा माध्यम मात्रै बन्यो, माध्यम बनिदियो। अब यहाँ तत्त्वज्ञानीहरूको स्थिति के भन्दाखेरि विषयहरूप्रति आसक्ति सर्वथा उनीहरूको छुटिसक्यो होइन। चित्त नित्य निरन्तर शान्त भइरहन्छ। त्यो स्थितिमा आत्माको सुख नै नित्य निरन्तर के छ भन्दाखेरि चित्तमा प्रतिबिम्बित भइरहन्छ। अत उनीहरूलाई चाहिँ के छ भन्दाखेरि अब लगाउनलाई लगौटी पनि छैन, तर आनन्दको परम स्थिति हुन्छ। किन भन्दाखेरि चित्त नित्य निर्मल शान्त रहिरहेको हुनाले त्यसमा आत्माको सुख निरन्तर प्रतिबिम्बित भइ नै रहन्छ। स ब्रह्मयोगितात्मा सुखम अक्षयम अश्नुते। यसरी चाहिँ ब्रह्मयोगलाई प्राप्त गरेको, ब्रह्मयोगलाई मतलब ब्रह्मसँग त्यो साम्य स्थितिमा रहेको एक जो अद्वितीय ब्रह्म छ, जसमा चाहिँ चित्त निरन्तर स्थिर भएर टिकिरहेको छ, त्यही ब्रह्मयोग हो। यस्तो ब्रह्मयोगलाई चाहिँ मतलब साम्य एक मात्र अद्वितीय ब्रह्म जो उसदेखि अतिरिक्त केही पनि छैन, त्यसैमा चित्त निरन्तर स्थिति रहिरहनु, यही ब्रह्मयोग हो। यसरी चाहिँ ब्रह्मयोगले युक्त भएको जो व्यक्ति छ उनीहरूलाई सुख निरन्तर हुन्छ, अक्षय सुख उनीहरूलाई मिल्छ। शरीर रहन्जेल जीवन मुक्तिको अनुभव गर्छन्, शरीर छुटिसकेपछि पनि कैवल्य मोक्षको उनीहरूले सुख भोग्दछन्। अत बुद्धिमान व्यक्तिहरूको चाहिँ स्थिति के हुन्छ भन्दाखेरि एउटा गरिदिइहालौँ है। हुन्छ एउटा पुरा गरिदिउँ। हुन्छ हाल्नु न। यही संस्पर्श भोगा दुःख यो न एवते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधः। अत जो बुद्धिमान व्यक्तिहरू हुन्छन् नि उनीहरू चाहिँ संस्पर्श जा भोगा, दुई वस्तुको सम्पर्कबाट हुने जुन भोग छ, विषयको सम्पर्कबाट हुने जो भोग छ त्यो भोगमा चाहिँ के छ भन्दाखेरि व्यक्ति बुद्धिमान व्यक्ति चाहिँ रम्दैन। किन भन्दाखेरि दुःख यो न एवते, विषयको सम्पर्कबाट आउने जुन सुख छ, जुन भोग हो, त्यो दुःखको कारण हुन्छ। किन भन्नुहुन्छ भन्दाखेरि हेर्दाखेरि चाहिँ वर्तमानमा सुख छ, विषयको सम्पर्कले गर्दाखेरि आज यो खाइयो होइन, रक्सी खाइयो, यो नसा गरियो, सामान्य नसामै हेर्ने हो त, ड्रग्सहरू खान्छन् होइन। अब ती नसाहरूको सम्पर्कबाट केही क्षणको लागि त के त भन्दाखेरि तत्काल त सुख त भयो, तर त्यसबाट के हुन्छ भन्दाखेरि मस्तिष्क बिग्रिन्छ, शरीर बिग्रिन्छ, मन बिग्रिन्छ, बुद्धि बिग्रिन्छ, समाज बिग्रिन्छ, सम्पूर्ण के छ भन्दाखेरि दुःखको घरै बन्यो नि त। त्यस्तै किसिमले यो संसारमा पनि जति पनि विषयहरूको सम्पर्कबाट आउने जुन सुख छ त्यो सबै के छ भने राग र द्वेषको जनक भएको हुनाले सुख भइसकेपछि त्यही चाहियो भनेर फेरि राग उत्पन्न भयो होइन। त्यसलाई कसैले प्रतिबन्ध गरिदियो, कसैले रोक लगाइदियो भने फेरि द्वेष हुने भयो। जति पनि विषयको सम्पर्कबाट आउने जति सुख छन् ती सबै के छ भन्दाखेरि दुःखका कारण भएको हुनाले, दुःखका कारण भएका हुनाले र अर्को के छ भने आद्यन्तवन्त उत्पत्ति र नाश हुने भएको कारणले गर्दाखेरि एक त दुःखका कारण हुन्, अर्को के छ भन्दाखेरि उत्पन्न भए तुरुन्तै नष्ट हुन्छ। जति पनि सम्पर्कबाट साधिएको जुन सुख छ, विषयको उपभोगबाट विषयको सम्पर्कबाट आएको सुखहरू उत्पन्न हुन्छन् र नष्ट पनि हुन्छन्, क्षणिक छन् नि त। बुद्धिमान व्यक्ति जहिले पनि के छ भने स्थायी सुखको पछाडि लाग्छन्, तात्कालिक सुखमा बुद्धिमान व्यक्ति रमाउँदैनन्। अत कारणले हे कौन्ते हे कुन्ती नन्दन, बुद्धिमान व्यक्तिहरू चाहिँ यसरी चाहिँ विषयको सम्पर्कबाट आउने जति पनि सुख भोगहरू छन् त्यसमा रमाउने गर्दैनन्। किन रमाउँदैनन् भन्दाखेरि एक त ती विषयको सम्पर्कबाट आउने सुख सुविधाहरू छन्, जति पनि भोगहरू छन्, एक त के भयो भन्दाखेरि ती दुःखका कारण हुन्। अन्ततोगत्त त्यही सुख के छ भने भोलि दुःखको कारण बन्दछ। त्यो सुखलाई याद गरेर ओहो हामी कस्तो सुख थियो जवानीमा, त यस्तो थियो उस्तो थियो भनेर याद गरेर दुःख हुन्छ होइन। दुःखकै कारण हो, याद गरेर पनि दुःख हुन्छ। अर्को के छ भन्दाखेरि कतिपय तत्काल राग द्वेष उत्पन्न गरेर पनि दुःख हुन्छ। र अर्को के छ भन्दाखेरि आद्यन्तवन्त, आदि र अन्त भएको हुनाले
उत्पत्ति र विनाश भएको हुनाले त्यस्ता सुखहरू कहिले पनि स्थायी रहँदैन। एकैछिनको लागि जस्तै संसारमा यही संसारमा नि हेरौँ होइन, नसाको सुखमा त बुद्धिमान व्यक्तिहरू कोही लागेका हुन्छन् त? हुँदैन नि त। नसा सुख चाहिँ नै के छ भन्दाखेरि जति पनि विषयहरूको सुख हो त्यही नै हो, अलिकति हेर्दा स्थायी, त्योभन्दा अलिकति स्थायी देखिएको मात्रै हो। व्यक्ति त त्यसैमै रमाइरहेछन्, त्यसैमै भुलिरहेछन्। स्थायी सुख त कसैले प्राप्त गरिरहेछ त? छैन नि त। अत यस्ता किसिमका भोगहरूमा चाहिँ बुद्धिमानहरू रमाएर आफ्नो जीवन चाहिँ व्यर्थ गमाउँदैनन्। त्यही नै गरौँ नि त होइन।